विशेष गरेर यहाँहरूले धेरै मेसेजहरू पनि गर्नुभएको छ, धेरै यो राउटे समुदायका दुईजना चेलीहरूमाथि जुन होटलमा लगेर मदिरा सेवन गराएर जुन हरकत गरेको त्यो अपराधी, त्यसलाई त कुनै भन्ने शब्द नै छैन, त्यो गाली गर्ने होइन त्यसलाई भन्ने त मसँग कुनै शब्दै छैन, त्यति निच अनि त्यति अमानवीय त्यस्तो कार्य गरेको छ त्यसले कि। र यो घटनामा मैले भर्खरै पनि यो घटनाको बारेमा अनुसन्धान के हुँदैछ भनेर मैले सुर्खेतमा डिएसपी सरसँग पनि मैले लामो कुराकानी गरेँ। मैले यो घटना हिजोदेखिबाट मलाई धेरैले मेसेन्जरमा मलाई यो घटना यो भिडियोहरू हालिदिनु भएको छ, धेरै दिदी यो बारेमा तपाईँ बोल्नुहोस् भनेर भन्नुभएको छ, थ्याङ्क यू सो मच। यहाँहरूले नभने पनि हामी यस्ता छोरीचेलीमाथि भएका अमानवीय यस्ता घटनाहरू, यस्ता दुर्व्यवहारहरू, यस्तो यौन दुर्व्यवहारहरू र यस्ता अपराधहरू र त्यो अपराध गर्ने ती अपराधीका बारेमा हामी नबोली बस्न सक्दैनौँ। र म हिजै मलाई त्यो भिडियोहरू देखिसकेपछि मलाई धेरै कुरा गर्न र मैले यो घटनाको बारेमा हामीले कसरी ती नानीहरूलाई न्यायको लागि हामीले सपोर्ट गर्न सकिन्छ र ती अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नको लागि हामी कसरी पहल गर्न सक्छौँ, मैले आफै पनि यो बारेमा सोचिरहेको थिएँ। तर एकदमै म हिजोदेखिबाट म एकदमै तनावमा छु, यो कोरोना भाइरस यो यति बेला तपाईँ हामी सबै लडिरहेछौँ र मेरो घरमा मेरो छोरी नै अनि कोरोना पोजिटिभ भएर अहिले छोरी सुतिरहेकी छिन्, अनि छोरीलाई खोक्ने ज्वरो आउने, छोरी एकातिर आत्तिने, फेरि पोजिटिभ आइसकेपछि जुन खालको अनि सामाजिक सञ्जाल अनि जुन खालका न्युजहरू छन् होइन मान्छेलाई एकदमै त्यो त्रास, यो पोजिटिभ भइसकेपछि त अनि औषधि छैन, अस्पतालमा बेड छैन, अनि निको हुँदैन, अनि एउटा डेथ नै हो भन्ने खालको होइन त्यो जुन खालको अनि हामीमा एक खालको त्यो मानसिकता जुन खालको छापहरू बाहिर विभिन्न त्यो खालका सामाजिक सञ्जालका विभिन्न त्यस खालका भिडियोहरू त्यो खालका अपडेटहरूले पनि त्यो खालको दिमागमा परिरहेछ, त्यो स्वाभाविक हो। त्यहीमाथि पनि अब अहिलेको सानो बच्चाहरूलाई झनै गाह्रो हुन्छ, त्यसैले पनि छोरीको हिजो रिपोर्ट पोजिटिभ आयो, छोरीलाई खोकी लाग्ने, छाती दुख्ने, कफहरू नआउने, एकातिर छोरी एकदम आत्तिराखेको अवस्था, त्यहीमाथि अनि घरमै छोरी आत्तिएर ऊ भइसकेपछि म त मलाई पनि गाह्रो हुने नै भयो। एकातिर एक्सरेहरू गर्न हिँडेको छु, एकातिर औषधिहरू ल्याएको छु छोरीको केयरमा चाहिँ, अनि म एकदमै पुरा रूपमा लागेँ र आज पनि म घरमै छु, मैले केही अपडेट गर्नै पाएको छैन नानुलाई, ऊ एउटा टेक केयरकै लागि म चाहिँ धेरै लागिरहेको छु। र यो सँगसँगै मैले जुन त्यो भिडियो आयो मलाई धेरैजनाले पनि पठाउनु भएको थियो, र विशेष गरेर चाहिँ म यो घटनाको बारेमा के भन्न चाहन्छु भने यो घटनाको बारेमा अहिले अनुसन्धान भएको छ, विशेष गरेर यहाँहरूले न्युजहरू पनि हेर्नु भएको छ यो बारेमा, जुन त्यो अपराधी हो जसले चाहिँ त्यो एउटा त्यो छुट्टै समुदाय हो नि त, जुन उनीहरूलाई हाम्रो प्रचलित कानुन जुन खालको नियमहरू अनि जुन तरिकाबाट हामी यो समाजमा जसरी चाहिँ हामी समाज विकासको क्रममा हामी जुन समाजबाट विकसित भएर जुन समाजमा छौँ, राउटे समुदाय भनेको त्यो फरक समुदाय हो, अनि उनीहरू अहिले पनि एउटा फिरन्ते रूपमा अनि जङ्गली युगमा उनीहरू छन्, अहिले पनि कुनै नदीको किनारामा उनीहरूको आफ्नै खालको संस्कार छ, आफ्नै खालको नियम कानुन छ, उनीहरूलाई यो राम्रोसँग चाहिँ नेपाली बोल्न आउँदैन, उनीहरूलाई यो यस्ता यो कानुनी कुराहरू त परै जाओस्, जुन आफ्नो खालको उनीहरूको आफ्नो त्यो उनीहरू छुट्टै समुदाय छुट्टै संस्कारबाट उनीहरू जङ्गली युगमा छन्, आज त्यही युगको कुनै छोरीचेली जसलाई नेपाली राम्रोसँग बोल्न आउँदैन, जसलाई नियम कानुन अनि ती बारेमा उसलाई केही पनि थाहा छैन, उसको आफ्नै अनि दुनियाँ छ, आफ्नै संस्कार छ, आफ्नै नियम छ, उनीहरूको आफ्नै बस्ती छ, जहाँ हाम्रो जुन एउटा समाजबाट उनीहरू अहिले पनि जङ्गली युगमा छन् वास्तवमा भनियो भने, आज त्यो समुदायका ती छोरीचेलीलाई त्यही नजिक छिमेकी
अनि जुन त्यो भिडियोमा जे हरकत गरेको छ नि त्यो यति घटिया यति त्यो नराम्रो त्यसले व्यवहार गरेको छ नि त्यसलाई त्यो फाँसीमा झुन्ड्याएर त्यसलाई त्यो झुन्ड्याएर मात्रै पनि हुँदैन कि बिच सडकमा ल्याएर त्यसलाई नुन खुर्सानी दलेर काटेर टुक्रा टुक्रा पारेर फाले पनि कम हुँदैन त्यो जसले चाहिँ त्यो हरकत गरेको छ त्यो हरकत गर्ने मान्छेको पनि त्यो जसको कोखबाट जन्मे नि अनि त्यो कोखबाट उसलाई जन्माउने आमा पनि नारी हो के उसले तिजदेखि लिएर दीपावलीमा दिदी बहिनी भनेर पुज्ने अनि उसलाई लामो आयुको कामना गरेर उसलाई दीर्घायुको कामना गरेर उपवास बसेर दीपावलीमा अनि उसको गलामा माला र निधारमा टिका रङ्ग्याउने पनि त्यो एउटा नारी हो उसले जे हरकत ती त्यो समुदायका राउटे समुदायका छोरी चेलीमाथि उसले जे हरकत गर्यो त्यो हरकत गर्नुभन्दा पनि अझै बढी उसले त्यो भिडियो बनाएर अनि उसले चाहिँ त्यो सामाजिक सञ्जालमा त्यो कहीँबाट उसले त्यो लिक गर्नु त्यो भिडियोहरू बनाउनु त्यो अझै ठुलो अपराध हो त्यो कसरी गर्न सकेको होला कसरी गर्न सकेको होला यसलाई त्यो हामी कसरी लिने ल ठिक छ अनि एउटा प्रेममा अनि मान्छेको जात भात कुनै समुदाय भनिँदैन ल ठिक छ यदि उसले प्रेम नै गरेको थियो भने अनि उसले त्यसरी अनुमति बिना उनीहरूको इच्छा बिना अनि होटेलमा एउटा बिस्तारामा लगेर उसले त्यो हरकत गर्थ्यो अनि उसले त्यो भिडियो बनाएर अनि त्यो उसले जुन खालको उसले त्यो हरकत गरेछ नि भिडियो खिचेर त्यो भनेको त यति ठुलो अपराध हो नि यति घटिया हो त्यो कुनै शब्दै छैन हाम्रो बसमा हुन्थ्यो भने त्यो कुकुरलाई किनकि म त कुकुर पनि भन्दिनँ किन पशु भनेको पनि यति धेरै इमान्दार यति धेरै जिम्मेवारी र यति धेरै अनुशासित हुन्छ कि घरमा कुनै चोर आयो भने त्यही कुकुरले बरु के गर्छ भन्दा आफ्नो मालिकलाई बचाउनको लागि अनि आवाज दिन्छ भुक्छ अनि कुनै त्यो चोरलाई झम्टिन्छ अनि बाहिरबाट कोही मान्छे आयो भने अनि त्यो आफ्नो मालिकको ज्यान जोगाउनको लागि अनि त्यो कुकुरले बरु तिनीहरूलाई झम्टेर अनि टोक्छ के तर त्यो त त्यो एउटा पशुलाई समेत अनि तुलना गर्न नमिल्ने त्यो अपराधीलाई यस्तो सजाय होस् ताकि त्यसलाई सजाय हुनु भनेको धेरै सम्झनाहरू धेरै नेपाली हाम्रा छोरीचेलीहरू सुरक्षित हुनु हो फेरि त्यसलाई कुनै उमा बहानामा अनि त्यसलाई फेरि धरौटीमा निस्किने फेरि कुनै प्रमाण पुगेन भनेर त्यो निस्क्यो भने फेरि सम्झना जस्ता धेरै सम्झनाहरूलाई त्यसले फेरि बलात्कार गर्नेछ फेरि त्यसरी नै त्यसको इज्जतको छोरीचेलीको इज्जतलाई त्यसले बदनामी गर्नेछ लिलामी गर्नेछ त्यो यति घटिया यतिसम्मको घटिया हो नि त्यसलाई त सबै मिलेर त्यसलाई जलाइदिए पनि त्यो कम नहुने हरकत गरेका छ अनि त्यो होटेल सञ्चालक लकडाउनको बेलामा छुट्टै त्यो समुदाय उनीहरूलाई त्यो अहिले त्यो सम्झनालाई कति धेरै गाह्रो भएको छ त्यो हामीले फिल गर्न सक्छौँ अनि उनीहरूको छुट्टै कानुन छ उनीहरूको छुट्टै नियम छ अनि अब त उसलाई भोलि अब यो जुन खालको चाहिँ अनि उनी माथि चाहिँ दुर्व्यवहार भयो त्यही का मुखिया त्यही समुदायले उनलाई नजरबन्द बनाएर भोलि गएर उनलाई फेरि कुनै अनि उनीहरूको एउटा संस्कार अनुसार उनीहरूको कानुन अनुसार उनलाई यातना दिन सक्छन् त्यसको जिम्मेवार को भन्नुहोस् त त्यो समुदायहरू हामीले सम्झाएर हामीले भनेर हाम्रो भाषा बुझ्ने होइन उनीहरूको आफ्नै अनि भाषा छ आफ्नै संसार छ आफ्नै कानुन छ जुन अहिलेको चलेको कानुन उनीहरूलाई थाहा छैन त्यस्तो त्यो जङ्गलमा बसेका त्यस्ता चेलीहरूलाई अनि लिएर आएर जबरजस्ती उनीहरूलाई त्यो मताएर अनि उसले चाहिँ त्यो बेडमा राखेर जे गरेका छ नि त्यो शब्दै छैन म त भन्छु नि त्यो अपराधीलाई त्यसलाई यस्तो सजाय होस् त्यो जेलबाट बाहिर ननिस्कियोस् र यदि निस्किहाल्यो भने पनि त्यसलाई त सबै मिलेर त्यसलाई जलाउने कानुन भन्नुहोस् के जसले छोरीचेलीको इज्जतलाई यसरी लिलामी गरिदिन्छ आफूले चाहिँ उसलाई शोषण पनि गर्ने उसलाई उसको एउटा यौन दुर्व्यवहार पनि गर्ने बलात्कार पनि गर्ने अनि अगाडि अनि मोबाइल राखेर क्यामेरा राखेर त्यो सबै भिडियो बनाएर फेरि त्यसले दुनियाँको अगाडि नङ्ग्याउने त्यसलाई त्यो छुट छ त्यो छुट त्यसलाई छैन त
त्यसले त राम्रोसँग बुझ्न सक्थ्यो नि त तिनीहरू अर्कै समुदायका हुन् भनेर जसलाई बिचराहरू उनीहरूलाई ती केही कुरै थाहा नभएको त्यो छोरी चेलीलाई चाहिँ त्यो गर्न त्यसले पाउँछ कडा भन्दा कडा सजाय हुनुपर्छ र अर्को कुरा म तपाईँहरूलाई जोड्न खोजेको के भने अहिले जुन त्यो होटल सञ्चालक त्यो मिलन पुन अनि त्यो जुन त्यो ऊ छ त्यो जुन भिडियोमा देखिएको त्यो चमन घरती मगर र भूपेन्द्र बुढा मगर अनि त्यही भिडियोको आधारमा मौखिक सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सुर्खेतले तिनीहरूलाई पक्रेर अहिले अनुसन्धान अगाडि बढाइसकेको छ पाँच दिनको म्याद थप भइसकेको छ अनुसन्धानको लागि यो घटना अनुसन्धानमा छ किनकि त्यसले गरेका हरकतको सबैभन्दा ठुलो प्रमाण भनेको भिडियो छ त्यो जिल्ला प्रहरी कार्यालयमा अनुसन्धान गर्नेहरूदेखि लिएर सम्बन्धित निकायमा त्यो भिडियो पुगिसकेको छ अब म तपाईँहरूलाई प्रश्न गर्छु टिकटकमा अनि तपाईँहरूले फेरि त्यो भिडियो ऊ गरेर अनि सम्झनालाई जसरी त्यो एउटा अपराधी त्यो जसरी चाहिँ त्यो त्यस्तो त्यो यौन दुराचारीले जसरी उनलाई नङ्ग्याएको छ तपाईँहरूले टिकटक फेसबुक युट्युबमा हालेर फेरि उनलाई तपाईँहरूले नङ्ग्याउन तपाईँहरूलाई अधिकार छ यो म भन्न चाहन्छु तपाईँहरूलाई यो अधिकार छ कि छैन जब एउटा अनुसन्धानको क्रममा घटना छ अनि चाहिँ सम्बन्धित ठाउँमा त्यो भिडियो पुगिसकेको छ अनि तपाईँहरूले फेसबुकभरि सम्झनाका चाहिँ त्यो भिडियो तपाईँहरूले सामाजिक सञ्जालमा रङ्ग्याइदिने तपाईँहरूले फेरि टिकटकमा चाहिँ अनि त्यो भिडियो तपाईँहरूले चाहिँ टिकटक बनाएर रङ्ग्याउने अनि तपाईँहरूले युट्युबमा चाहिँ तपाईँहरूले अनि त्यो भिडियो हालिदिने त्यो तपाईँहरू छुट छ कि छैन कि तपाईँहरूले अझै बढी नङ्ग्याउन चाहनुहुन्छ मैले तपाईँ यो सामा किन आज लाइभमा आएको छु खबरदार भन्न चाहन्छु तपाईँहरूलाई त छुट छैन कि टिकटकमा चाहिँ तपाईँहरूले चाहिँ त्यो भिडियो सार्वजनिक गरेर टिकटकमा सम्झनालाई त्यो उनलाई नङ्ग्याउने अझै चाहिँ सामाजिक सञ्जालमा उनको इज्जतलाई लिलामी गर्ने छुट तपाईँहरूलाई छैन न त फेसबुकमा हाल्ने छुट छ न त तपाईँहरूले युट्युबमा हाल्ने छुट छ खबरदार भोलि म साइबर ब्युरो जाँदैछु जो जोले टिकटक जो जोले युट्युब जो जोले फेसबुकमा उसलाई सामाजिक सञ्जालभरि उसको भिडियोलाई लिलामी गरेर उसको त्यो जो एउटा अपराधीले जसरी नङ्ग्याएको छ त्यो नङ्ग्याएको भिडियोलाई तपाईँहरूले आज संसारभर अनि तपाईँहरूले चाहिँ एउटा त्यो उको लागि के अरे कारवाही हुनुपर्छ अनि के अरे सम्झनाले न्याय पाउनुपर्छ भनेर पनि भन्ने अनि उसको चाहिँ त्यो भिडियो चाहिँ तपाईँहरूले फेरि सार्वजनिक गरेर तपाईँहरूले फेरि संसारभर तपाईँहरूले चाहिँ टिकटक र अनि फेसबुक दुनियाँमा चाहिँ तपाईँहरूले फेरि रङ्ग्याउने तपाईँहरूको घरमा दिदीबहिनी छन् कि छैनन् म तपाईँहरूलाई पनि सोध्न चाहन्छु एउटा अपराधीले जसरी चाहिँ त्यो भिडियो बनाएर उनलाई जसरी नङ्ग्याइदियो फेरि तपाईँहरूले फेरि त्यो बनाएर अनि तपाईँहरूले फेरि अनि संसारभर तपाईँहरूले फेरि उसलाई नङ्ग्याउने अधिकार छ तपाईँहरूलाई न्यायको लागि बोल्नुहोस् न न्यायको लागि तपाईँहरू आवाज उठाउनुहोस् सक्नुहुन्छ भने त्यो कुत्ताको त्यो हराम खोर अनि त्यसको चाहिँ फोटो भाइरल गराउनुहोस् न यही हो एउटा छोरी चेलीको इज्जतलाई लिलामी गर्ने उसले यसरी इज्जत लुट्ने यही हो तपाईँहरूले चिन्नुहोस् यसको अनुहार देखेदेखि तपाईँहरू योसँग जोगिनुहोस् यसलाई कुट्नुहोस् ठाउँ ठाउँमा ढुङ्गा हान्नुहोस् भनेर त्यो साला अपराधीको चाहिँ फोटोलाई भाइरल बनाउनुहोस् टिकटकमा भाइरल बनाउनुहोस् किनभने त्यस्ता अपराधीलाई सबैले चिन्न जरुरी छ त्यस्तो अपराधी त्यस्तोलाई चाहिँ चिन्न जरुरी छ तर अनि त्यो भिडियोलाई चाहिँ तपाईँहरूले किन चाहिँ सामाजिक सञ्जालभरि हाल्नु भएको छ किन टिकटक बनाएर हाल्नु भएको छ किन फेसबुकभरि हाल्नु भएको छ इन्डाइरेक्ट रूपमा तपाईँहरूले चाहिँ यो गर्यो सम्झनालाई यो गर्यो भनेर तपाईँहरूले फेरि नङ्ग्याउने र म अनुरोध गर्न चाहन्छु यो भिडियो जो जोले हेर्नु भएको छ कुन कुन टिकटकबाट सम्झनाको अनि त्यो भिडियो टिकटकमा हालिएको छ कुन कुन युट्युबबाट सम्झनाको त्यो भिडियो टिकटक के अरे युट्युबमा हालिएको छ कुन कसको फेसबुक मेसेन्जरबाट कसको फेसबुक वालबाट कसको पेजबाट अनि त्यो नानीको भिडियोलाई चाहिँ जसरी चाहिँ सेयर भएको छ तपाईँहरूले मलाई मेसेन्जरमा दिनुहोला म भोलि जाँदैछु म केन्द्रीय साइबर ब्युरो भोटा एटीमा गएर जो जोले हाल्नु भएको छ म उहाँ तपाईँहरू विरुद्ध पनि मैले अनुसन्धानको लागि मैले ल्याउँछु कसैलाई पनि छुट छैन सामाजिक सञ्जाल भनेको यो चाहिँ राम्रो कामको लागि चलाउने हो अपराधीलाई एउटा कानुनी दायरामा ल्याउनको लागि तपाईँ हाम्रो आवाज हो ती अपराधीहरूलाई को एउटा सजायको लागि त्यस्तालाई चाहिँ अनि
पत्ता लगाउनको लागि चाहिँ त्यसका फोटो भाइरल बनाउने तर कुनै एउटा अपराधीले चाहिँ उसको एउटा इज्जत लुटियाछ उलाई चाहिँ दुर्व्यवहार गरेछ अनि उलाई एउटा बिहोस हुने तरिकाबाट चाहिँ उलाई हुन सक्छ उलाई कुनै त्यस्तो खालको एउटा मेडिसिन उलाई खुवाएर चाहिँ उलाई बिहोस बनाएको थियो कि त्यो भिडियो त्यस्तो त ऊ केही थाहा नपाएको जस्तो त्यस्तो लट्ठिएको भिडियो छ उसले के खुवायो उसलाई थाहा नपाइकन अनि त्यो हरकत गरेर चाहिँ उसले त्यो भिडियो बनायो फेरि अनि अर्को अपराध फेरि तपाईँ हामीले गर्ने फेरि त्यही भिडियो चाहिँ अनि हरेक ठाउँमा चाहिँ अनि टिकटकदेखि लिएर फेसबुकदेखि लिएर सारा ठाउँमा चाहिँ अनि त्यो भाइरल बनाएर फेरि अर्को अपराध हामी गर्ने अनि त्यो छोरी त्यो भोलि बाँच्नु पर्दैन अनि त्यो उसको भोलि भविष्य छैन हामीले चाहिँ अनि के टिकटकमा अनि फेसबुकमा युट्युबमा त्यो नानीको चाहिँ त्यो गोप्य भिडियो अनि बाहिर ल्याएर चाहिँ अनि के हामीले उसलाई न्याय दिन्छौँ इन्डाइरेक्ट रूपमा त उसलाई त हामी त अझै लिलामी गर्दैछौँ नि उसको इज्जतलाई हामी अझै धजी उडाउँदैछौँ तपाईँहरू जतिको सचेत मान्छे तपाईँहरू जतिको बुद्धिमानी मान्छेहरूले यस्तो गर्नुहुन्छ टिकटक हेऱ्यो टिकटकभरि चाहिँ अनि ऊ त्यस्तो भिडियोहरू छ अनि चाहिँ गर अब हामीले दबाब दिने हो अनि दबाबको अर्थ यो होइन कि त्यो गोप्य भिडियो चाहिँ हामीले युट्युबमा हालेर चिच्याएर अनि यो गऱ्यो भनेर अनि नानीलाई देखाएर न्याय हुन्छ अनि हामीले चाहिँ युट्युबमा चाहिँ त्यो नानीको भिडियो हालेर अनि त्यहाँको चाहिँ त्यो भ्युज कमाएर अनि के अरे आफ्नो युट्युबको सब्सक्राइब बढाएर अनि त्यहाँको चाहिँ भ्युज बढाएर चाहिँ नानीले न्याय पाउने हो अनि टिकटकमा चाहिँ अनि तपाईँको कमेन्ट फलोअर्स गरेर अनि इन्डाइरेक्ट रूपमा तपाईँहरूले त्यो भिडियोबाट चाहिँ तपाईँहरूले इन्डाइरेक्ट रूपमा चाहिँ त्यो के मजा लिँदै हुनुहुन्छ हो अनि इन्डाइरेक्ट रूपमा तपाईँहरूले अझै त्यो छोरी चेलीलाई बदनामी गर्दै हुनुहुन्छ हो म मैले राम्रोसँग भनेको छु यति धेरै मलाई त्यो भिडियो देखेपछि हिजोबाट एकातिर मेरो छोरी बिरामी भएर मलाई तनाव छ अर्कोतिर त्यो भिडियो हेरेर त्यो भिडियो जसरी सार्वजनिक रूपमा चाहिँ भएको छ नि यति धेरै मेरो चाहिँ यो ब्लड तातिया छ कि साँच्चीकै भन्ने हो भने हामी त यही समुदायका यही नेपालका छोरी चेली हौ के आफ्नो दिदी बहिनीको यसै गरी चाहिँ इज्जत लिलामी भएको भिडियो यसरी नै सार्वजनिक हुन्छ भने तपाईँहरू हेर्न सक्नुहुन्छ कमसेकम एकचोटि त्यो सम्झनालाई त आफ्नो मेरो बहिनी हो मेरो दिदी हो मेरो छोरी हो मेरो चेली हो भनेर सोच्नुहोस् त तपाईँहरूले के तपाईँहरूले त टिकटकमा हाल्न सक्नुहुन्छ त फेसबुकमा हाल्न सक्नुहुन्छ त्यो युट्युबमा बनाएर हाल्न सक्नुहुन्छ एकचोटि सोच्नुहोस् र मैले फेरि पनि भन्छु खबरदार खबरदार तपाईँहरूले कुनै पनि टिकटक फेसबुक अनि त्यसपछिबाट युट्युबहरूमा सम्झनाको त जस्तो एउटा अपराध गरेर त्यो अपराधीले जसरी चाहिँ त्यो भिडियो सार्वजनिक गरेको छ अनि त्यो भिडियो कहीँबाट तपाईँहरू ल्याएर तपाईँहरूले फेरि अनि भाइरल बनाउनुहुन्छ भने म कसैलाई पनि छोड्दिनँ हामीलाई पनि त्यो अधिकार छ बुझ्नुभयो कुनै पनि एउटा छोरी चेलीको इज्जतलाई फेरि पनि सोसल मिडियामा तपाईँहरूले यसरी नङ्ग्याउनुहुन्छ भने त्यसलाई रोक्नको लागि हामी पनि सम्बन्धित निकायमा जान सक्छौँ सम्झना हाम्रो छोरी हो जुनसुकै समुदायको हुन् चाहे जङ्गली युगमा भन् चाहे फिरन्ते युगमा भन् चाहे जङ्गलमा बसुन् चाहे जहाँसुकै बसुन् तर यही देशको नेपाली हुन् ती छोरी यही देशको नेपाली हुन् हाम्रो दिदीबहिनी हुन् हाम्रो छोरी चेली हुन् त्यसैले म भन्छु तपाईँहरूले जो जोले त्यो भिडियोहरू टिकटकमा बनाउनु भएको छ तुरुन्त डिलिट गर्नुहोस् जो जोले फेसबुकमा हाल्नु भएको छ तुरुन्त डिलिट गर्नुहोस् जो जोले युट्युबमा हाल्नु भएको छ तुरुन्त डिलिट गर्नुहोस् र मैले अनुरोध गर्न चाहन्छु जो जोले मेरो लाइभ हेर्नु भएको छ कुन कुन टिकटकबाट सम्झनाको भिडियो लिक भएको छ कुन कुन फेसबुक कुन कुन पेज कुन कुन ग्रुपबाट सम्झनाको त्यो भिडियोहरू सामाजिक सञ्जालमा चाहिँ लिक भएर चाहिँ भाइरल बनाइएको छ त्यो मलाई लिङ्क दिनुहोस् म भोलि जाँदैछु म गएर म आफैले म निवेदन दिँदैछु ती रोक्नको लागि र कानुनी रूपमा हामी सम्झनाको साथमा छौँ किनभने यस्ता हरकत गर्ने अपराधीलाई यदि यो कानुनले छोड्यो र हामीले आवाज उठाउन छोड्यौँ भने भोलि सम्झना जस्ता छोरी चेलीहरूलाई यसै गरी लिलामी गर्नेछन् यसै गरी इज्जत यसै गरी लिलामी गर्दिनेछन् यसै गरी इज्जत लुट्नेछन् कतिसम्मको चाहिँ त्यो पापीको कतिसम्मको चाहिँ त्यो मन हो कतिसम्मको चाहिँ त्यसको त्यसले कसैलाई नगनेको त्यो कानुनसँग नडराएको होइन त्यो समाजसँग नडराएको होइन त्यसले यो समाजलाई नटेरेको होइन कि त्यसले त्यत्रो हरकत गरिसकेपछि पनि अनि त्यो हरकत गरेर पनि त्यो हरकत गर्दा गर्दै भिडियो बनाएर त्यसले सामाजिक सञ्जालमा हाल्नु भनेको प्रमाण राख्नु भनेको त्यसले यो समाजलाई नटेरेको होइन छोरी चेलीको इज्जतलाई त्यसले चाहिँ लिलामी गरेको होइन त्यस्ता अपराधीलाई अब कानुनले सजाय नदिए पनि त्यसलाई ढुङ्गाले हानी हानी जुन ठाउँमा देखिन्छ त्यही ठाउँमा त्यसलाई ढलाउनको लागि चाहिँ अब हाम्रा दिदीबहिनी हामी तयार हुनुपर्छ
अब त्यस अब धेरै छन् उदाहरणहरू त्यस्ता अपराधीहरू यदि कानूनको दायराबाट उम्के भने पनि त्यो समाजले ती एउटा सिङ्गो गाउँले छिमेकी सारा उठेर ढुङ्गाले हामी हामी बीच सडकमा चाहिँ ती अपराधीलाई झुन्ड्याएका विश्वका धेरै ठाउँमा धेरै घटनाका उदाहरण छन् अब नेपालका छोरी चेली पनि अब ती आफूमाथि यदि बलात्कार हुन्छ आफूमाथि चाहिँ यदि अन्याय हुन्छ आफ्नो इज्जत लिलाम हुन्छ भने अब त्यो इज्जत कुनै छोरी चेलीको लिलाम हुन्छ भने त्यो हाम्रो इज्जत लिलाम भएको भनेर अब एकजुट हुन तयार छ सबै एकजुट हुन तयारी हुन जरुरी छ र हामी तयार छौँ र त्यो अपराधी कुनै पनि हालतमा उम्किन पाउने छैन हामी निरन्तर रूपमा हामी आवाज उठाउनेछौँ र त्यसको लागि हामी तयार छौँ आवाज उठाउनको लागि न्यायको लागि त्यो अपराधीलाई सजाय दिलाउनको लागि हाम्रो आवाज हाम्रो कदम हामी जति बेला पनि तयार छौँ सँगसँगै कानुनी दायरामा र अनुसन्धानको क्रममा घटना पुगिसकेको हुँदा जुन सम्झनामाथि त्यो अर्को के गाजलु बहिनी दुईजना बहिनीमाथि जे हरकत गर्यो जुन दुर्व्यवहार गर्यो त्यो भिडियो सम्बन्धित प्रशासनमा पुगिसकेको छ त्यही पुगिसकेपछि कानुनी रूपमा एउटा अनुसन्धानको रूपमा त्यो अहिले अगाडि बढिसकेको छ मैले फेरि पनि भने ती तिनजनालाई होटेल सञ्चालक देखि त्यो जुन अपराध गर्ने दुईजना ती अपराधीहरूलाई 5 दिनको म्याद थपेर जिल्ला प्रशासन सुर्खेतबाट अहिले अनुसन्धान चलिरहेको छ त्यसैले म तपाईँहरूलाई रिक्वेस्ट गर्छु हाम्रो छोरी चेली हुन् र हामीले कुनै पनि एउटा भ्युज बढाउने कुनै पनि बहानामा आधारमा हामीले सामाजिक सञ्जालमा त्यो छोरी चेलीको भिडियोलाई यसरी चाहिँ लिलामी नगरिदिनुहोस् प्लिज तपाईँहरूले लिलामी नगरिदिनुहोस् यो सम्बन्धित ठाउँमा पुगिसकेको छ त्यसो हुँदा जो जोले यो त्यो बहिनीको भिडियो हाल्नु भएको